त्यहाँ है उनीहरूले त गरभन्दा स्लट दिने भन्ने कुरा छ त हो है निशान, जिसीको लागि स्लट दिने भन्ने कुरा मेडल पायो भने पिएमजिसीमा इन्भाइट आउँछ अरे। अब त्यो भन्नु चाहिँ अब भनेको छ अब हो कि होइन होइन थाहा भयो नि त चाहिँ। मैले अस्तिको पालि त कस्टमर रुनै आँटेको थिएँ बिहान अस्ति, मैले यस्तो नयाँ त्यतिखेर नट नेपालले भोलि खेलेको कुन च्यानलमा आउँछ यो मैले भने भोलि वाच पार्टी कि कास्टिङ दाइरे, कास्टिङमा त छैन केटा हो, लाइभ स्ट्रिम नै हुँदैन भन्ने कुरा छ, त्यो कारणले गर्दाखेरि आई डोन्ट थिङ्क सो नेपाली कास्टिङ हुन्छ भनेर कसरी हेर्न मिल्छ कि आइडल भने एसियन गेम्सको भनिदिनु न अरे। अब अब कसरी हेर्न मिल्छ भन्ने कुरामा चाहिँ म के छु भने दाई लाइभ एसियन गेम्सको त्यही कुरामा डिस्कसन अझै चल्दैछ, अझै पनि नो लाइभ नै भने अरे उनीहरूले युट्युबमा त चाइनामा खेल्न गएको अरे हो, एसियन गेम खेल्न गएको चाइनामा, चाइनामा एसियन गेम खेल्न गएको छ 19th। त्यहाँ है उनीहरूले त गर्यो भने त स्लट दिने भन्ने कुरा छ त हो है निशान, जिसीको लागि स्लट दिने भन्ने कुरा कुरा छ। अब के हुन्छ त्यो थाहा भएन, के अरे मेडल पायो भने पिएमजिसीमा इन्भाइट आउँछ अरे। अब त्यो भन्नु चाहिँ अब भनेको छ अब हो कि होइन होइन थाहा भयो नि त चाहिँ कुरा कुरा हो, कुरा कुरा मात्रै हो, हुन्छ नि हुँदैन नि त अब थाहा छैन त छैन भन्न सकिँदैन। चान्स पाउन सक्छ नि अरे एकछिन नै, चान्स पाउनु त सक्छ बट अब त चान्स दिन्छ कि दिँदैन भन्ने त्यो हो क्या कुरा बुझेन, हो त दिन नि सक्छ नदिन सक्छ अब हेरौँ। तर खप्पर तर किन चाहियो रेडी गर त बाल्यो भने तेरो गर्नु भएन भने हामीले के सुनाएको डिआरएसको बिफोर आफ्टर गेममा के डिफरेन्स छ अरे, कस्तो डिफरेन्स भन्नाले पनि त्यस्तो भन्न खोजेको होइन भाइ। अब गेम कस्तो भएको छ भने अब त्यस्तो मैले त्यो अब लिग हेरेकै कुरा भने चाहिँ मैले त्यस्तो चाहिँ अहिले हेरेको छैन कामकै कारणले गर्दाखेरि, बट डिफरेन्स भन्दा नि यस्तो क्या अब मैले इच एन्ड गेम त्यस्तो नोटिस गरेर हामीले पनि कसैले नि हेर्दैन नि त होइन डिआरएस गेमिङ अब सबैको यस्तो हेरिरहेको हुन्छ बट एकजनाको मात्रै गेम त्यस्तो नोटिफाई नोटिस गरेर पनि हेर्दैन। अब जे होस् पछिल्लो गेममा अब सायद राम्रै गरेर नि त होइन, अब यत्रो आँटेको छ अब सायदै राम्रै गर्छन् होला मेबी, पहिलाको गेममा त अब त्यस्तै हो जहिले नि एउटै लहरको गेम नै हुँदैन। जिसीमा हेसट्याग 2 आउँदाखेरि त्यतिखेर त भवाल थियो गेम, बिचमा फेरि यो पिएमपिएलको उसमा जाँदाखेरि चाहिँ अलिकति खस्केको हो कि भन्ने टाइपको थियो, बट अहिले फेरि फर्ममा होला डिआरएस गेमिङको सबै त्यही हो। अब चाहिँ सायद एसियामा चाहिँ स्लट निकाल्छ कि मेडल पायो भने त स्लट पायो मेडल पाएर यतापट्टि जिसीको स्लट पायो भने चाहिँ त्योभन्दा राम्रो नेपालको लागि चाहिँ केही हुँदैन क्या, त्योभन्दा प्राउड मोमेन्ट चाहिँ त्यतिखेर त सबै स्ट्रिमरहरूको त रियाक्सन एकैबाट निकालेर हालिदिनु पऱ्यो ठ्याक्क, त्यस गोल्ड मेडल चाहिँ ल्याउनु पऱ्यो त्यति हो नेपालको लागि। खाटाङ दिया सर्ट पायो भने रियाक्सन कस्तो हुन्छ भने कस्तो हुन्छ अरे रियाक्सन भने त मैले अस्तिको पालि त कस्टमर रुनै आँटेको थिएँ बिहान अस्ति, मैले यस्तो नयाँ त्यहाँनिर त्यतिखेर नट फरले डिआरएस अनि कुनै नेपाली टिम नजाँदाखेरि विदाउट नेपाली टिम जिसीमा हुन्छ नि खल्दै हुन्छ क्या, अब हामीले देखेर होला जिसीमा नजाँदाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो त्यतिखेर त होइन, सबजना स्पिचलेस भएको थियो नि त जो पनि फोके दाए होला दाए यसमै के सबजना मेरो यो सबजना है अनि त्यसपछि तर यो एउटा लास्ट एउटा छ अब मेरो मेसमा चाहिँ भयो भने चाहिँ म त कस्तो नाचिदिन्थेँ, म त काम छुट्टी लिएर बसिदिन्छु जिसीको पुरै दिन नभए।
नेपालले भोलि खेलेको कुन च्यानलमा आउँछ यो भन्ने भन्यो भने भोलि वाच पार्टी कि कास्टिङ दाइरे कास्टिङमा त छैन केटा हो, लाइभ स्ट्रिम नै हुँदैन भन्ने कुरा छ। त्यो कारणले गर्दाखेरि आई डोन्ट थिङ्क सो नेपाली कास्टिङ हुन्छ भनेर कसैले पनि कास्टिङ गर्नेवाला छैन। वाच पार्टीको पर्मिसन पाएको छैन कसैले पनि, वाच पार्टीको पर्मिसन छैन, युट्युबमा लाइभ स्ट्रिम हुँदैन भन्ने कुरा छ। अब के टिभी च्यानल च्यानल के केमा हुने भन्ने कुरा छ, अब त्यसको बारेमा मैले यहाँ हेर्दै भन्छु। हेर्ने हो ब्रो युट्युबमा अघि देखेको मैले रे हेरेन भो ब्रो युट्युबमा हेरेन हो के चाहिँ हेरेन ब्रदर। एसियन गेम्स केमा लाइभ हुन्छ अनि कति बजीदेखि सुरु हो, भोलि छ डिआरएसको गेम कति बजी, त्यसको बारेमा पनि अहिले अपडेट यु गाइस वेट फर अ मिनट। एसटीले पब्जीमा नेपाललाई एसियन गेम्सको लाइभ कुन च्यानलमा आउँछ, एसियन गेम्सको लाइभ च्यानलमा आउँदैन, युट्युबमा आउँदैन रे, वाच पार्टीको पर्मिसन पनि छैन रे होइन। अब कुरा के हुन्छ भन्दाखेरि उनीहरूको एउटा टिभी च्यानल छ अरे सिसिटिभी भन्ने टिभी च्यानल, अब त्यो सिसिटिभी भन्ने हाम्रोमा त सिसिटिभी हुन्छ, च्यानल कहाँ हुन जाने सिसिटिभीको त्यो पनि थाहा होइन। दाइनागिता बनाइसकेपछि जन्म गर्दा कसरी हेर्न मिल्छ कि आइडल भने एसियन गेम्सको भनिदिनु न अरे, अब कसरी हेर्न मिल्छ भन्ने कुरामा चाहिँ म के छु भने, म के भन्छु भने डिआरएसको च्यानलमा वाच पार्टी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पर्मिसन कर्मिसन दिएर सकेसम्म गराउने कोसिस पक्कै पनि गर्छन् होला, यदि त्यो भयो भने एउटा चान्स त्यही हो, अरू बाँकी त यदि भएन भने त जयरामजी कि भन्ने हो, प्लेयरहरूले के गरिरहन् भनेर अपडेट लिने हो त्यहाँ गएको मान्छेसँग, अनि इन्स्टाग्राम सिन्स्टाग्राममा यसो अपडेट चुस्सा चुस्सा दिइरह्यो भने मात्र हो, नभए आरन थिङ्क सो हामीलाई पोसिबल छ कसरी हेर्ने भन्ने कुरालाई लिएर। अब कि त चाइनामा कोही छ भने टिभी लगाएर लाइभ गर्दै भन्ने फेसबुक सेसबुकतिर त्यो आउँछ नि क्या त क्रिकेटको लागि, त्यसरी नै लाइभ गर्न लगाए मात्र हो। पब्जीमालको च्यानलमा पोस्ट हेर्नु त ब्रदर प्लिज रे, पब्जी मोबाइलको च्यानलको कम्युनिटी पोस्ट हेर्नु त ब्रदर रे, पब्जी मोबाइल दाइ लाइभ एसियन गेम्सको त्यही कुरामा डिस्कसन अझै चल्दैछ, अझै पनि नो लाइभ नै भने सर उनीहरूले युट्युबमा त उनीहरूको त्यही सिसिटिभी कि सिजिटिभी जे होस् अब चाइनाको एउटा टेलिभिजनमा ब्रोडकास्ट हुने भन्ने कुरा अरे, हामीले हेर्ने कसरी भन्ने कुरा हो रे, चाइनामा भएर हामीले हेर्नु पर्ने। पिएमजिसी कहिलेबाट स्टार्ट हुन्छ अरे, नो 11:45 बजे छ गोल्ड अरे मनिष थापाको, ओके ठिक छ गोल्ड भन्न त पाइयो तर गाह्रो छ, म छुचोमुख भएरै भन्नुपर्दा गोल्ड त आई डोन्ट सी कहीँबाट पनि, आई कान्ट। Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.